Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। आज हामी नेपाल राष्ट्र ब्याङ्कको बारेमा र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीको बारेमा, अर्थमन्त्री जनार्दन शर्माको बारेमा, जनार्दन शर्माले साँच्चै गभर्नरलाई किन निलम्बित गर्नुभयो त यसको कारण र आधारको बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, एकजना व्यवसायी हुन्छ पृथ्वी शाह। उहाँले 14 करोड रुपियाँ राष्ट्र ब्याङ्क मार्फत ल्याउन चाहनुभयो, तर त्यो पैसा किन आएन, के कारणले आएन, यसका गहिरोमा गएर हामीले छलफल गर्दाखेरि वास्तविकता के हो त आज जनता जान्न चाहन्छ। पृथ्वीजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। अब तपाईँले 14 करोड रुपियाँ नेपाल ल्याउन चाहनुभयो, त्यो पैसा किन आएन, के कारणले? पैसा आयो तर तपाईँले हातमा त पाउनु भएन, अहिलेसम्म रकम पाउनु भएको छैन। अनि किन पाउनु भएन पैसा? त्यो केही तत्त्व, केही समूहको निहित स्वार्थको कारणले, राष्ट्र ब्याङ्कमा भएका खराब पक्षहरू, खराब व्यक्तिहरूको कारणले गर्दा मेरो विगत लामो समयदेखि अहिले म पीडित हुनु पर्यो। होइन, तपाईँले छ नि त्यो पैसा कहाँबाट ल्याउनु हो, कसरी ल्याउनु, जनतालाई बताउनुहोस् न। म विगत 16 वर्षदेखि व्यवसाय गर्छु। मेरा व्यवसायका लिस्टहरू यहाँ मैले सबै ल्याएको छु। तपाईँ कहाँ प्रमाण चाहियो भने सम्बन्धित ठाउँमा यी प्रमाणहरू सबै सम्पूर्ण बुझाइसकेको छु। बाँकी गएर मैले विश्वभरिमा नेपाल घुम्न चाहने ट्राभलरहरूलाई, उनीहरूलाई होटलको, खाने, बस्ने सबै सेवा सुविधा, पथ प्रदर्शकको, माउन्टेन फ्लाइटदेखि लिएर हिमाल चढ्नेदेखिको सेवा सुविधा दिन्थेँ। त्यो अवधिमा उहाँहरूले व्यक्तिगत रूपमा सानो सानो पैसा फरक फरक टाइममा फरक फरक व्यक्तिले हाल्नुभएको पैसा हो, त्यसरी ल्याएको पैसा हो। अनि त्यो पैसा तपाईँले कालो धनलाई सेतो बनाउन ल्याउनु भन्ने आरोप छ नि त। फेरि वास्तविकता के हो, जनता जान्न चाहन्छ। अब सुन्नुहोस्, कालो धन भनेको त नेपालको राजनीतिमा अथवा नेपालको ब्युरोक्र्याटमा, राष्ट्र ब्याङ्कमा बसेका कर्मचारी तन्त्रहरूमा उहाँहरूले कमाएको अकुत सम्पत्तिकोलाई पो नेपालमा कालो धन भन्ने हो। मेरो व्यवसायिक जस्टिफाई हुने कुरा जो विदेशबाट आएको लिगल ब्याङ्किङ सिस्टमबाट त्यो पैसा ब्याङ्क किन होइन हजुर, लिगल किन हुँदैन? ब्याङ्कको सिस्टमबाट लिगल रूपमा यो पैसा ल्याउन खोजेको भए किन राष्ट्र ब्याङ्कले रोक्यो त? कारण के त? सुन्नुहोस्, अब म भनिदिन्छु तपाईँलाई। विगत लामो समयदेखि 2-4 जनादेखि हरेक व्यवसायको पैसा आउँछ, हरेक ब्याङ्करको पैसा आउँछ, राष्ट्र ब्याङ्कका कर्मचारीको पैसा आउँछ। म सामान्य ग्रासरुटको मान्छे एकैचोटि हाइलाइटेड हुँदा अथवा माथि जाँदै गर्दा, इन्टरप्रेनर भएर व्यवसाय गर्दै गर्दा मलाई कोल्याप्स गर्ने नियत मात्रै हो। योभन्दा विगतका 2-4 जनाको अरबौँ आएको पैसा सजिलै दिनुभयो त। खै त उहाँहरूलाई के सालेको रोक्नुभएको? उहाँको कुन चाहिँ व्यवसायले जस्टिफाई हुन्थ्यो? मेरो त यत्रो जस्टिफाई। पैसा ल्याउनको लागि पनि त ऐन कानुन चाहिन्छ। राष्ट्र ब्याङ्कले बनाएको नियमले त मान्नुहुन्छ? मैले निर्देशनलाई मान्नु भएको छ? मैले ऋषि सर कुन चाहिँ नियम कानुनलाई मिचेर पैसा ल्याएँ? ल भन्नुहोस् त। मेरो व्यवसाय छ, सारा छ। अहिले भन्दै हुनुहुन्छ न्युजमा अफवाह फैलाउँदै हुनुहुन्छ 2-4 जना मेरो पछि लागेर। मैले कुन चाहिँ राष्ट्र ब्याङ्कको नियमअनुसार, ब्याङ्कको नियम जस्टिफाई भएको छैन मेरो इन्कमले, उहाँसँग व्यवसाय गरेका छैन भन्नुहुन्छ, कालो धनलाई व्हाइट बनायो भन्नुहुन्छ। कुन अमेरिकाबाट कुन चाहिँ कालो धन व्यक्तिले हाल्छ होला? ल भन्नुहोस् त। त्यो पनि विदेशी व्यक्तिले, जो घुम्न आउने पर्यटकले। मेरा यी सबै हेर्नुहोस्, ट्याक्स तिरेको यो कम्पनीहरू छ, ट्याक्स तिरेको रिपोर्टहरू छ, यहाँ भएका 7-8वटा यी कम्पनी होइनन् र। ल हेर्नुहोस् त, यो कम्पनी होइन र। तपाईँले गलत नियतले पैसा ल्याउन नखोजेको भए राष्ट्र ब्याङ्कले किन रोक्थ्यो त? राष्ट्र ब्याङ्कले त अरूलाई त रोकेको छैन, तपाईँलाई मात्रै पृथ्वी शाहलाई मात्रै किन रोक्यो त? बताउनुहोस् न। अब त्यो कसो भयो भने त्यहाँ हजुरको कोही मान्छेहरू, राष्ट्र ब्याङ्क इन्स्टिट्युसन खराब छैन। म विगत अस्तिदेखि भन्दैछु, जब मलाई मिडियाबाजी गरियो, मलाई यो मान्छे यस्तो रहेछ, यसको विगत यस्तो रहेछ भनेर मलाई यस्तो किसिमको आक्षेप लगायो नि मिडियाबाजी गरेर, त्यस पश्चात मैले भन्नुपर्ने बाध्य भयो। त्यहाँ कोही त्यस्तो मान्छे समूह वर्गहरू छन् जो त्यहाँ करप्सन गर्न मात्रै रेगुलर रूपमा लागिरहेछन्। राष्ट्र ब्याङ्कमा त्यस्ता मान्छे पनि छन्? 100% छन्। चाहियो राम्रा मान्छे छन् भन्छन् त। राम्रा मान्छे भएको भए राष्ट्र ब्याङ्कले कारणले अहिले यो अवस्था आउँथ्यो? अहिले देशको विकराल स्थिति आउँथ्यो? हिजोका भएका गभर्नरदेखि स्ट्याटसदेखि हिजो भएका त्यहाँका सबै नराम्रा छैनन्।
राम्रा मान्छे छन् जो कि केही नगरेर सामान्य जीवन जिउने मान्छे तपाईँले छन्। निलम्बित गभर्नरलाई भेट्नुभयो महाप्रसाद अधिकारीलाई? त्यो त मेरो पहुँच पुगेन हजुर। त्यो बिचको मान्छे उहाँले मिडिएटर लगाउनु भएको थियो, उहाँले लगाउनु भएको थियो। जो मान्छे त्यहाँका त्यो मिडिएटर भएर आउँछन् नि, उहाँसँग कनेक्सन भएपछि मलाई किन भेट्ने उहाँले? म त डाइरेक्ट एप्रोचेबल भएन, उहाँलाई दिन पनि सक्ने भएन मैले। त्यो कारणले मलाई भेट्नु भएन। कोही मान्छे लगाउनु भयो, गभर्नरले कसलाई लगाउनु भएको थियो? त्यहाँ समूह छ, 2-4 जना मान्छेको समूह। भन्नुहोस् न, त्यो समूहको नाम पनि भन्नुहोस् न तपाईँ, खुलासा गर्नुहोस् न। व्यक्तिगत रूपमा उहाँ होइन, तपाईँले त बताउनु पर्छ किन? वास्तविकता जनतालाई बताउनै पर्छ। आज तपाईँ त सोमा हुनुहुन्छ जनता जान्छ। सुन्नुहोस्, त्यो समूह नभएको भए योभन्दा विगतका नेपालमा आएका अवैधहरूलाई वैध बनाउनेहरूको कसरी पैसा बाहिर निकासा भयो? कसको पैसा निकास भयो बाहिर? कसको तपाईँले थाहा भन्नुहोस् न, तपाईँ जनतालाई तपाईँले अनुसन्धान गर्नु पर्यो। होइन, मैले किन अनुसन्धान गर्ने? तपाईँ भन्नुहोस् न। तपाईँको पैसा निकासा भएन, अरूको कसको भयो? मेरो पैसा जो कि सानो सानो रकम चाहिँ निकासा नहुने, सुन्नुहोस् है, अनि ठुलो ठुलो अरबौँ रुपियाँ निकासा हुने, यत्रो मिडिया भयो, यत्रो नेसनल साराले दिएको थियो त हजुर योभन्दा अगाडि विगत लामो समयदेखि। मैले किन व्यक्तिको आक्षेप लगाउने? तपाईँलाई थाहै छ, सबै जनतालाई थाहा छ। म त लामो समयदेखि व्यवसाय गर्छु, ट्याक्स तिरेको छु, मेरो भिजिटरको पासवर्ड छ, डकुमेन्ट छ, सारा छ। ब्याङ्किङ सिस्टमबाट आएको पैसाको बिचमा लगाएर आक्षेप लगाएर एउटा तपाईँको अर्थमन्त्रीलाई, नेपालको अर्थमन्त्रीको बिचमा मलाई जोड दिने? होइन, अर्थमन्त्रीसँग तपाईँको कनेक्सन छ नि जनार्दन शर्मासँग? कसरी कनेक्सन? तपाईँको लेनदेन छ अरे, बाहिर चर्चा भइरहेको छ। म चाहिँ राष्ट्र ब्याङ्कमा गइसकेपछि 14 करोडको पछाडि अर्थमन्त्रीले छ नि, तपाईँलाई किन साथ दिनुभयो त? त्यो अफवाह हो, हेर्नुहोस्। अर्थमन्त्रीले बताउनुहोस् आज। होइन, त्यो अफवाह हो। अर्थमन्त्रीले म जस्तो हजारौँ सेवाग्राहीलाई, म जस्तो पीडितलाई साथ दिनुहुन्छ। विगत लामो समयदेखि साथ दिएर आउनु भएको छ, अरूको पनि साथ दिनुहुन्छ। म मात्रै होइन, म दुखेसो पर्यो, मलाई पीडा भयो। 2 वर्षदेखि मैले व्यवसाय गर्न पाएन, अग्रङ बग्रङ मेरो गाडी बेचेँ, घर लिलामी प्रक्रियामा गइसकेपछि निवेदन आयो राष्ट्र ब्याङ्कमा, निवेदन सम्पत्ति शुद्धिकरणबाट मलाई निवेदन पार्नु भएको थियो, जाहेरी हाल्नु भएको थियो। त्यो जाहेरी गर्दा यो मान्छेसँग केही छैन भन्ने आधार आइसकेपछि अनि म जाने कहाँ? पैसा नदिएपछि राष्ट्र ब्याङ्कले गभर्नर साहब भेट्न मान्नुहुन्न। हरेकचोटि म गभर्नरले तपाईँलाई भेट्नै नचाहने? नचाहे, भेट्न नदिएपछि म जाने कहाँ? पेराल निकाय गएँ कता भन्नुहुन्छ भने? अर्थमन्त्री कहाँ पुग्नुभयो तपाईँ? जनार्दन शर्मा कहाँ पुगेँ, मेरो पैसा दिएनन् हजुर। यसो बिचौलियाका साथ जानुभयो कि एक्लै जानुभयो? बिचौलिया अर्थमन्त्री महिमा मान्छे, त्यत्रो महिमा छ। बिचौलिया चाहिन्छ हामी नेपालीलाई जानलाई? तर हामी कहाँ त बिचौलियाहरूको दादागिरी छ। राष्ट्र ब्याङ्कमा त्यो बिचौलिया छ हजुर। अरू त्यस्तो ब्युरोक्रेटहरूमा बिचौलिया छ। मैले ढाँटे होइन, सत्य कुरा म साबित गरिदिन्छु। एउटा प्रमाण छ मसँग, चाहेको अवस्थामा। किन रोकियो मेरो पैसा? 14 करोड प्रकरणमा निलम्बित गभर्नरको हात छ रोक्नमा? स्योर छ, 100% छ। यो पैसा उहाँले किन रोक्न चाहनुभयो त? रोक्नुको कारण के छ? तपाईँले भन्नुभयो, खोज्नु? उहाँले पाउनु भएन मबाट भाग। डाइरेक्ट पाउँदाखेरि पनि उहाँलाई अप्ठ्यारो हुने भयो। बिचौलिया लगाउनु भएको थियो, बिचौलियाले कन्भिन्स गर्न सक्नु भएन अथवा के हो, उहाँलाई पुगेन। ठुलो भाग मैले दिन मानिनँ। दिने चाहिँ किन? तपाईँसँग उहाँले पैसा माग्नु भएको थियो महाप्रसाद अधिकारीले? केही तत्त्वहरू छन् त्यहाँ, समूहहरू छन्। भन्नुहोस् न, कसले मागे? समूहहरू छन्। तपाईँले सत्य कुरा बोल्नुपर्छ जनतालाई। क्या सत्य कुरा समयले दिन्छु म। समय जब आज जसरी बोलिरहनु भएको छ नि, जब मेरो उहाँले पैसा मलाई दिनु भएन। अधिकारी भनेको क्लिन मान्छे हो, अहिलेसम्म कसैले प्रश्न उठाएको छैन उहाँलाई। तपाईँलाई म ठ्याक्कै भनिदिन्छु आज। राष्ट्र ब्याङ्कमा कर्मचारी कोही पनि व्यक्ति विशेषलाई ट्याग लगाउँदिनँ। एकजना महाप्रसाद अधिकारी जस्तै अन्य अधिकारी पनि त्यहाँ छन्। कस्ता छन् त्यहाँका मान्छे बताउनुहोस् न तपाईँ त्यसमा? उहाँहरूको मानसिकता, उहाँहरूको व्यवहार, उहाँहरूको रहनसहनले थाहा हुन्छ। उहाँहरूको एउटा स्ट्याटस टाई सुट लगाएर हामी जस्तो भद्रपन कोही छैन, हामी जस्तो विद्वान कोही छैन, राष्ट्र ब्याङ्कमा काम गर्ने बित्तिकै संसारै हाम्रो हो भन्ने किसिमका जो विचार छ नि उहाँहरूको, हो ती मान्छेहरू करप्सन छन्। विगत हेर्नुहोस् न, हाम्रो 5-6 आनामा बनेको प्रोपर्टी यत्रो व्यवसाय गर्नेसँग 12-14 करोड लोन हुने जस्टिफाई हुन्छ। जस्टिफाई नभएर त लोन दिएको थिएन होला नि त। त्यो दिँदै गर्दाखेरि उहाँहरूको रोपनीका रोपनी जग्गा हुने, नौकर चाकर हुने, एउटै मान्छेले त्यही गभर्नर हुने, उही मन्त्री हुने, उही सचिव हुने, उही राजदूत हुने। कारण के त? टीका लगाएर त्यो पनि। ल भन्नुहोस् त। युवराज खतिवडाको कुरा गर्नुभएको त मैले। अहिले युवराज खतिवडा जस्तै अरू पनि 2-4 जना व्यक्तिहरू छन्। यो त एकदम तपाईँ हाम्रो अनुसन्धानको विषय हुन्छ। मेरो व्यक्तिगत रूपमा खोजिबिनी गर्न मिल्ने, उहाँहरूको गर्न नमिल्ने? उहाँ नेपाली होइन, म पनि नेपाली होइन र? हामी सबै नेपाली होइन र? ल भन्नुहोस् त। हाम्रो एमालेका शीर्ष नेताले भनिसके नि त, आज देशको अर्थतन्त्र एकदम बिगार्ने अर्थमन्त्री हो। यो अर्थमन्त्री कार्यालय अर्थतन्त्र सखा भयो, ध्वस्त भयो। गभर्नरलाई दोष लगाउने, उहाँहरूले के भन्नु? गभर्नरले कुनै गल्ती काम गर्नु भएको छैन। सुन्नुहोस्, मान्छे गभर्नर अथवा देशको अर्थतन्त्र लथालिङ्ग भताभुङ्ग पार्ने कुनै पनि गभर्नरको गभर्नमेन्टको बडी
गभर्नरको सिस्टममा चल्नु पऱ्यो नि त। गभर्मेन्टको सिस्टममा कुनै पनि सरकारको बडी सिस्टममा चलेन भने, अनुशासनमा चलेन भने त्यो सरकार कसरी चल्छ? ल उहाँले एकछिनको लागि मान्नुहोस् केपी ओलीले अथवा एमाले बनाएको नियुक्ति मान्नुहोस्, तर नियुक्ति गर्दैमा अहिले त एमालेको सरकार होइन नि त, अर्को सरकार अनुसार चल्नु पर्दैन उहाँले। ल मैले गल्ती गरेँ, ल म व्यक्तिगत सरकारको निर्देशन मान्ने होइन र गभर्नरले, राष्ट्र ब्याङ्कको गभर्नरले मानिरहनु भएको छ न। अर्थमन्त्री जे भने त्यही गरिरहनु भएको छ। मानेको भए यो क्राइसिस आउँथ्यो हजुर। नेपालमा के छ? सेयर मार्केट हेर्नुहोस्, एलसीको सिस्टम हेर्नुहोस्। हामी व्यवसाय गर्ने व्यवसाय म जस्ता हजारौँ पीडितले बोल्नुपर्छ। अब राष्ट्र ब्याङ्कका कर्तुतको बारेमा खोल्नुपर्छ। हेर्नुहोस्, म राष्ट्र ब्याङ्कको बारेमा बोल्न सक्ने मान्छे को छ हाम्रो देशमा? म बोलेँ, केन्द्रीय ब्याङ्क म बोलेँ, म पीडा भयो, केन्द्रीय ब्याङ्कको गभर्नर म बोलेँ, मसँग पीडा भयो, क्षमतावान हुन्छ, अरू आउनुहुन्छ, समूह बनाएर इमानदार हुन्छ गभर्नरहरू। कसरी इमानदार हजुर? उहाँहरूको छानबिन गर्नु, मेरो छानबिन गर्न हो नि उहाँहरूको नगर्नु त हजुर आफै भन्नुहोस् त। ल अरू मान्छे छैनन्, अरू मान्छेको पढाइ पुग्दैन त्यहाँ जानलाई। एउटै मान्छे सबै ठाउँमा जानु हुने, एउटै मान्छे बार नियुक्ति खान हुने। हाम्रा भाइ भतिजा हामी सक्दैनौँ, कोही छैन र हाम्रो ल्याकतले पुग्दैन। ल भनिबक्छ दाजुले, हाम्रो चाहिँ के कमजोरी? हामी व्यवसाय गर्ने मान्छे यति पीडित बनाउने, उहाँहरूसँग त सिक्वेन्स छ क्या, त्यो त्यहाँ पुग्ने, त्यहाँ जाने। हामी जस्ता अधिकारीको बारेमा तपाईँले प्रश्न उठान गर्न सक्नुहुन्छ आज? किन नसक्नु? जस्तो किन नसक्नेको बारेमा त्यही सक्ने भएर म यो पुगेको। उहाँले त मेरो बारेमा लेख्न पठाउनु हुन्न थियो नि त, मिडियाबाजी गर्नु हुन्न थियो नि त। मेरो गल्ती के? मलाई बोलाएर सोध्न सक्नु भएन? महाप्रसाद अधिकारीसँग बसेका 2-4 जना व्यक्तिले मलाई बोलाएर सोध्न सक्नु भएन? त्यो नियमनकारी निकायमा बसेका मान्छेहरूले। म व्यक्ति हुँ बाबा, मेरो सबै व्यवसायले जस्टिफाई हुन्छ। अहिले आएर 2-4 जना नेता, 2-4 जना भूपू गभर्नर लागेर, पूर्व अन्य निकायका मान्छे लागेर यो मान्छे फेक हो, कैफियत हो भन्दै हिँड्ने। उहाँहरूले हरेक डाँडा काँडा एउटा फ्यामिली परिवारभित्रका हरेक मान्छेलाई हरेक ठाउँमा सेटलमेन्ट गर्नुभएको छ। उहाँहरूको इन्कम जस्टिफाई हुनु पर्दैन? म 35 इयरको भएँ, उहाँहरू 65 वर्ष पुगिसक्नुभयो, 1000 गुणा सम्पत्ति छ, म 35 वर्षको छु। तर तपाईँले 40 करोड रुपियाँ चाहिँ ल्याउनु भएको होइन? अब समाचार पाउने 40 करोडको यो फेक समाचार, नबुझेर गरेको समाचार। एउटा पृथ्वी शाह भन्ने व्यक्तिलाई धुमिल बनाएर आफू कमाउनु बस्नु भएको थियो, उहाँलाई पुगेन भाग, त्यो भाग नपुगेपछि मलाई आक्षेप लगाइदिनु भयो। मलाई त तपाईँको जाहेरी दिएर उहाँले फसाउन खोज्नु भएको थियो। राष्ट्र ब्याङ्कले जाहेरी दिएर तपाईँलाई किन जाहेरी दिएन? मसँग बिना कारण बिना सोधपुछ सिआईमा पठाइदिनु भयो, सम्पत्ति शुद्धिकरण पठाइदिनु भयो। 16 वर्षदेखि व्यवसाय गर्छु, सबै कुराले जस्टिफाई हुन्छ। अहिले आएर अन्य मान्छेले भन्नुहुन्छ सुरत नभएको पैसा। आउनुहोस् न तपाईँ, हामी टेबल टक गरौँ। अहिले तपाईँले सुरत नभएको पैसा किन नेपालमा ल्याउनु भयो त? सर म 16 वर्षदेखि व्यवसाय गर्छु, मेरा 7-8 युनिट छन्, मेरो 14 करोड रुपियाँ कसरी 12-14 करोड रुपियाँ लोन छ होइन एउटा व्यक्तिको। बिना सुरतले कसरी कसले पैसा हाल्छ होला? तपाईँलाई पैसा कसैले दिन्छ? बिना सुरतले दिन्छ? त्यो पनि अमेरिका जस्तो, क्यानाडा जस्तो, जर्मन जस्तो विश्वका संसारभरिका बाह्य देशहरू, त्यहाँको कति सिस्टम टाइट छ होला। अनि अहिले त्यहाँको सिस्टमले, त्यहाँको एउटा बडीले यसरी यसलाई पैसा जफत गर्नु, कुनै पनि देशले पैसा पठाएको जफत गर्नु भन्छ? ल तपाईँ एउटा इक्जाम्पल लिनुहोस्। अनि त्यो कनेक्सन जोडेर मलाई अपराधी साबित गर्न लगाएर एउटा तपाईँको बहालवाला जो कि तपाईँको नेपालको नाम चलेको मन्त्रीलाई ट्याग लगाइदिने, मसँग के सम्बन्ध छ? उहाँको केही सम्बन्ध देख्नु भएको छ? अर्थमन्त्रीसँग तपाईँको सम्बन्ध छैन भनेर झुटो कुरा नबोल्नुहोस् है। पृथ्वीजी मेरो कसरी सम्बन्ध भयो? मेरो सबै ट्याग गर्नुहोस् न। मेरो छैन कि राष्ट्र ब्याङ्कका बालवाला कर्मचारीको हरेक निकायमा सम्बन्ध छ, योभन्दा अघिदेखि अहिलेसम्म पनि होइन। वर्तमान अर्थमन्त्री जनार्दन शर्माको कुरा गरेको मैले, अहिलेको अर्थमन्त्रीको कुरा गरेको। जनार्दन शर्मा जतिको मान्छे नेपालमा चाहिन्छ, उहाँलाई त म स्यालुट गर्छु। म जस्ता तपाईँको काम हले गरिदिने कुरा गर्नु कसरी गर्नुभयो? मेरो काम कसरी गर्नु? काम हुने भयो, त्यसैले तपाईँले मेरो काम कसरी गर्नुभयो? भएको छ मेरो काम, अर्थमन्त्रीले भनेर हुने काम हो। यो ब्याङ्किङ सिस्टमबाट लिगल रूपमा हुने काम हो। तर के गर्नु? केही राष्ट्र ब्याङ्कका अमुक मान्छेले जब कमिसन पैसाको खेल पाउनु भएन, चाख्न पाउनु भएन नि, भाग पुजेर नि, त्यसपछि गएर मलाई फसाइएको केस हो। अहिलेसम्म पैसा दिनु भएको छैन। म उहाँहरू कसरी कुन नियमले लिनुपर्छ मलाई थाहा छ नि। फेरि कसरी लिन नसक्नु? आज सुरेन्द्र पाण्डेले भन्नुभएको छ, पूर्व अर्थमन्त्रीले, अरू देशमा भएको भए त अर्थमन्त्रीलाई जेल हालिसक्थ्यो। कसै सेवा गराई अर्थमन्त्री मेरो गार्जेन हो, राष्ट्र ब्याङ्कले मेरो कुरा सुनेन। मेरो होइन त्यो होइन, त्यो सुरेन्द्र पाण्डे विगतका अर्थमन्त्री सबै माननीय अथवा सम्माननीय हुन् हाम्रा लागि है। म चाहिँ हजारौँ नेपालीका लागि, म जस्ता हजारौँ पृथ्वी शाहका लागि, म जस्ता हजारौँ इन्टरप्रेन्योर उद्यमशीलका लागि। सुन्नुहोस्, म भनिदिन्छु किन भन्नुहुन्छ भने तपाईँ काम गरी खान नराम्रो हो होइन नि त। अनि अर्थमन्त्रीले एउटा सेवाग्राही गरेर हजुर बिन्ती चढाउँदाखेरि उहाँलाई जेल हाल्नुपर्ने कारण के? उहाँलाई त म जस्ता हजारले स्यालुट गर्नु, उहाँलाई त राजीनामा दिन दबाब छ चौतर्फी जनार्दन शर्मालाई। राम्रो काम गर्नेका पछाडि दुश्मन हजारौँ हुन्छन् हजुर। हिजो यही बत्ती अहिले 24 आवर हामी हेरिरहेछौँ नि,
त्यो ल्याउने उज्यालोको तपाईँको उहाँको देन छैन। उज्यालोको नेता हो उहाँ त, उज्यालोको लागि हामी नेपालीको लागि नेता हो। उहाँ जस्तो मान्छे नेपालमा चाहिन्छ। अब चाहिँ अब तपाईँ खुलेर अर्थमन्त्रीको पक्षमा आउनुभयो। कसरी म अर्थमन्त्री हो? म जस्ता दुःखी पीडित मान्छे उहाँ कहाँ गएपछि सेवा पाउँछन्, न्याय पाउँछन् भने किन आउँदैनन्? सबै आउँछ। तपाईँको काम हले चाहिँ बिना सित्ती छैन, कुनै कमिसन नलिकन गर्नुभयो त? सर भन्नुहोस्। सर, म राष्ट्र ब्याङ्कमा भेट्न नपाएपछि, मेरो काम नभएपछि मलाई क्लिन चिट तपाईँको केही अनुसन्धानको दायरामा बसिरहेका अरू मेरा कम्पनीहरू केही क्लिन चिट पाइसकेपछि उहाँले दिनुहोस् भनेर आदेश दिएपछि सम्पत्ति शुद्धिकरणले शुद्ध यसको सम्पत्ति राम्रो छ, देऊ है 2टा एकाउन्टको पैसा भनेपछि मलाई भेट्न दिनुभयो। तपाईँ त सम्पत्ति शुद्धिकरण जानुभएको होइन? त्यहाँ पनि मुद्दा परेन तपाईँको बारे? मुद्दा हाल्ने त राष्ट्र ब्याङ्क हो नि। मलाई बिना सोधखोज गरी, मेरो कम्पनीको बिना स्टडी गरी ठाउँ ठाउँमा मुद्दा हाल्नु। मैले क्लिन चिट पाएँ, उहाँले दिनुभएको जाहेरी 14वटा एकाउन्टको थियो त्यसको पनि पाएँ। त्यसपछि गएर 5-6वटा पैसा आफै मर्जीले रोक्नु भएको छ त्यसको पनि पाउँदै थिएँ। अनुसन्धान चल्दै थियो, उहाँले मिडियाबाजी गरिदिनु भयो। अनि मलाई भेट्न नपाउने, मेरो 2टा एकाउन्ट खोल भनेको एकाउन्ट नखोलिदिएपछि म जाने कहाँ? राष्ट्र ब्याङ्कमा गएपछि उहाँले मलाई बिन्ती नगरेपछि म जानु पर्यो कहाँ? अर्थ मन्त्रालय, मातहतको निकाय त्यो नेपालीको नाताले। जानुभयो, तपाईँले अर्थमन्त्रीलाई भेट्नुभयो। गइसकेपछि अर्थमन्त्री कहाँ निवेदन मैले जाहेर गरेँ। बाहिर तपाईँको के हुन्छ? यहाँ पनि एउटा सिस्टममा चलाएको नि हजुरको पनि अफिस होइन र? तलैबाट आउँदाखेरि एउटा वेटिङ रुम हुन्छ, सारा हुन्छ। म बसेँ 2 घन्टा 3 घन्टा बसेर गइसकेपछि निवेदन पेश गरेँ। अर्को दिन गएँ, फेरि निवेदन पेश गरेँ। 3 चोटि निवेदन पेश गरेर मेरो एक्सेप्ट गर्नुभएको छ। त्यसपछि त्यो कार्यान्वयनको लागि पठाउनु भयो उहाँले तोक लगाएर। उहाँको के दोष? अर्थमन्त्रीको कुनै सेवा गरी जानु दुःख पायो के छ भनेर सोद्धाखेरि उहाँलाई तपाईँको आक्षेप लगाउन मिल्छ? माओवादीको कालो धन भन्नुभएको छ। मेरो व्यक्तिगत रूपमा विदेशीले हालेको पैसा कुन चाहिँ कालो धन हुन्छ ल भन्नुहोस् त? यो त माओवादीको पैसा हो नि सबै। अब यसमा जुन मिडियाबाजी गरेको छ नि, उहाँ र म गीता छोएर भनौँ ल, नेपाली आमाका सपुत हातमा छातीमा हात राखेर खाउँ। अहिले म रुनु न मर्नु न बाँच्नुको अवस्थामा छु। यो दिनमा मेरो 12 करोडको लोन छ, मेरो बिना जस्टिफाई ब्याङ्कले दियो होला, सोध्नुहोस् न। अनि उहाँले मिडियाबाजी गरेर एउटा व्यक्तिको पछि लागेर ट्याग लगाएर अर्थमन्त्रीको नेपाल गभर्मेन्टको बाहला अर्थमन्त्रीलाई फेल्युर बनाउनलाई, तपाईँको अन्य निकायलाई, अन्य बडीका निकायलाई तपाईँको फेल्युर बनाउनलाई मसँग ट्याग लगाएर अनि माओवादीको नाम जोडेर माओवादीको पैसा हुन्छ? म व्यवसाय गर्न लागेको 16 वर्ष। प्रिति शाहले त माओवादीको पैसालाई लिगली रूपमा चाहिँ अगाडि बढाउन चाहनुभयो। माओवादीको पैसा कुनै पनि यसमा छैन। मैले अहिले पनि भन्दैछु, गीतालाई छोएर भन्छु, म तपाईँको आमाको छोरा हो। नेपाली उहाँहरू पनि आमाको छोरा हो। तर यथार्थ कुरा बुझेर लेख्नु पर्थ्यो, भन्नु पर्थ्यो। जसले पनि अहिले पनि भन्नेवालाहरूले आउनुहोस्, कुरा गरौँ, मेरो अफिसमा आउनुहोस्, घरमा आउनुहोस्, मेरो व्यवसाय हेर्नुहोस्। मेरा 60-70 जना स्टाफहरू छन्, अहिलेसम्म स्यालेरी पाउनु भएको छ। व्यवसायमा तपाईँले गलत काम गर्नु भएको छैन? कुन व्यवसायमा गलत काम हुन्छ नेपालमा? जनतालाई भन्नुहोस् न, गलत काम गरेर कुन धन्दाले कुन पैसा कमाइन्छ देख्नु भएको छ? कालो धन्दा गर्नु भएको छैन तपाईँले हरेक क्षेत्रमा? अब सुन्नु, कालो धन्दा कुन काममा हुन्छ? तपाईँ कालो धन्दा गर्ने भए रात दिन यसरी अहिले रातिको यति समयसम्म यहाँ बस्नुहुन्थ्यो? तपाईँले कति मेहनत गर्नुहुन्छ? सारा देश दुनियाँले देखाएको छैनन्? तपाईँले नचिन्नेको छ र? जो मान्छे चिनियो, जो मान्छेले राम्रो गर्यो उसको मान्छे खुट्टा तान्ने मान्छे लाग्छन्, अनि त्यसले कालो धन हुन्छ, पैसा कमाउन नपाउने हुन्छ। हाम्रो सिस्टमले पैसा कमाउँछ भने, सिस्टमले आउँछ भने त्यो राम्रो होइन र? हामीले कुन चाहिँ नेपालको धनलाई म्यानिपुलेट गरेर बाहिर पठाएको छौँ र त्यसलाई रोक्नु पर्दैन? उहाँहरूले अहिलेसम्म के हेर्नु भएको छ? तर स्रोत नखुलेको भनेर भनिएको छ नि रकम, वास्तविकता के हो? अब सुन्नु, स्रोत किन नखुलेको? यत्रा व्यवसाय कहाँबाट आयो पैसा? क्या मैले अलरेडी भनिहालेँ नि तपाईँलाई। सिस्टमबाट भनेको ब्याङ्किङ सिस्टमबाट कसैले व्यक्तिले पैसा बिना अर्थमा हाल्दैन होला नि त हजुर। कम्प्लायन्स हुन्छ, त्यहाँ हेर्ने, सस्पेन्स हुन्थ्यो होला बिचमै आउँदाखेरि। यत्रो लामो समयसम्म अनुसन्धानको प्रक्रियामा राखेर मान्छेलाई प्रतापित बनाउने, पीडित बनाउने के गरेको? कानुन छैन हाम्रो लागि? हामी जस्ता व्यवसाय गर्ने सामान्य मान्छेको लागि हामी चाहिँ ठुलो नहुने, हामी चाहिँ नकमाउन मिल्ने? नेपालको नियम कानुन सिस्टममा बसेर जसले नि गर्न मिल्छ मैले पनि त्यही गरेको। यो अवैध पैसा होइन, अवैध माध्यमबाट ल्याउन खोजेको होइन। अब अवैध माध्यमबाट ल्याउने भए मैले हुन्डी गर्थेँ होला नि त। हुन्डी त यस्तो फस्टाएको छ नि त, गर्दिनँ थिएँ होला? ब्याङ्कबाट किन हाल्थेँ होला? म व्यवसाय गर्ने मान्छे, यत्रो रेमिटान्स सब एजेन्ट चलाएको छु, 16 वर्षदेखि सहकारी चलाएको छु, रियल इस्टेट गरेको छु। मैले चाहिँ के चाहिँ बिजनेस गर्न छोडेको छु ल भन्नुहोस् त? म त अझ चाहन्छु कि चिया बनाएर पनि नयाँ किसिमले, आधुनिक किसिमले व्यवसाय, चिया कफी गरेर व्यवसाय गरेर उत्पादनशील बन्नुपर्छ हरेक मान्छेले। त्यहाँभित्र भएका हरेक कार्यकर्ताले, पार्टीभित्र अन्य ब्युरोक्रेटभित्र भएका मान्छेले, म त त्यो चाहन्छु। हेर्नुहोस्, तपाईँ हामी सबैले गर्नुपर्छ। यत्रो मेहनत गर्नुभएको छ, यत्रो गर्नुभएको, तपाईँको मेहनतको मूल्य भएको छ। तपाईँसँग यत्रो मेहनत गर्ने मान्छेहरू कहाँ पुगिसकेका? अनि हामी चाहिँ गर्नै लागेको मान्छेले यसरी डामाडोल गरेर फ्रस्ट्रेट हुँदैन? डिप्रेसन हुँदैन? हामी मर्नुपर्ने अवस्था यहीँ झुन्डिनु पर्ने। म यहाँ यसो हेरेको तपाईँ कहाँ यहाँ झुन्डिँदाखेरि मलाई पैसा नदिएको झुन्ड्यो भने के हालत हुन्छ ल भन्नुहोस् त? मेरो पछि आमा छन्, बाउ छन्, बहिनी छन्, भाइ छन्, कति आश्रित छन्, स्टाफ छन्। म मरेको दिन यो क्षतिपूर्ति कसले पाउँछ? 2 वर्षदेखि राष्ट्र ब्याङ्कको मातहतका निकायले मेरो यो डामाडोल पारेपछि 2 वर्ष न ब्याज तिरेको छु, न साउँ तिरेको छु। ब्याङ्कमा चेक गर्दा हुँदैन? ए बाबा, मान्छेलाई यसरी पीडित बनाएर रुवाउने, बाटो घरना घाटको बनाउने, कति पीडा भयो होला ल मलाई भन्नुहोस् त?
बेकारमा बिना अर्थमा तपाईँहरूको के दुश्मनी हो तपाईँहरू गर्नुहोस् पार्टीको, तर मलाई हामी जस्ता हजारौँ व्यवसाय गर्ने मान्छेले यसरी दुश्मनी नबोलेर हामीलाई नबिगार्नुहोस् प्लिज। हाम्रो आउने पुर्खाले सराप छ, हामी जस्ता हजारौँ मान्छे आउँछन्, हजारौँ मान्छेलाई तपाईँको एउटा प्रोजेक्ट बनाउनुहोस्, उत्पादनशील बनाउनुहोस् मान्छेलाई, अनि त्यसै पो विकास हुन्छ त। बिना अर्थमा भाषण दिया भरमा तपाईँको मान्छेलाई उचालेको भरमा। अब मेरो पछि लगाएर धेरै ठुलो पीडा छ त्यसमा। किन छैन हजुर? 2 वर्षदेखि मेरो कसले तिर्यो होला ब्याज, मैले के खाएँ होला, के लाएँ होला, हरेक एकाउन्ट ढोक्या छ, हरेकमा मेरो अनुसन्धान गरेको छ, हरेक ठाउँमा पठाएको छ। म सामान्य मान्छे कति पीडा भयो होला ल भन्नुहोस् त, मेरो पछि को छ? आज यहाँ आएको म किन? मैले पीडा पाएँ हजुर भनेर तपाईँको होइन र यो बुझेर तपाईँले बोलाउनु भएको होइन र हजुर? के हो तपाईँको वास्तविकता बुझ्नलाई? अनि कति आँखाबाट आँसु आउँछ, 2-4 चोटि राष्ट्र ब्याङ्कमा रोएको छु, 2-4 चोटि तपाईँको सम्पत्ति शुद्धिकरण डरले जान्थेँ म हजुर। अहिले यति कन्फिडेन्ट मलाई अहिले यति भएको, पहिलोचोटि बोल्दैछु मिडिया नेपालमा, मलाई विदेशमा कुनै देशमा मलाई स्वागत गर्ने मान्छेहरू छन्। मसँग गरेका साथीहरू 16 तला 17 तला 20औं तलाका एउटै घरमा 20 तला पुरा अफिसमा 500-600 जना स्टाफ राखेका छन्। त्यो चाहिँ व्यवसाय होइन? त्योसँग जोडिनु, ती व्यवसायसँग जोडेर मैले नेपालमा पैसा ल्याउनु, गल्ती चाहिँ के गरेँ? अनि त्योसँग मेरो पैसासँग सम्बन्धित ट्याग लगाएर अर्थमन्त्रीसँग जोड्नु चाहिँ किन? तपाईँहरूको के छ? हिजो के बिगार्नुभयो, अहिले के बिगार्दै हुनुहुन्छ? नेपालको मार्केट यसरी किन धराशायी पार्नुभयो? नेपालको रियल हरेक कुरामा धराशायी छैन। व्यवसाय गर्नलाई कहाँ सहज छ? ब्याङ्कलाई कहाँ सहज छ? राष्ट्र ब्याङ्क मात्रै सबै सर्वसर्वा हो। तपाईँ राष्ट्र ब्याङ्क गएर रुनुभयो किन? रुइन। सिसी क्यामेरा हेर्नुहोस्, मलाई त राष्ट्र ब्याङ्कमा बस्दा बस्दा झुन्डिन मन लाग्थ्यो। तपाईँ आदरणीय मान्छे ऋषिदाई, तपाईँले कति सङ्घर्ष गर्नुभएको छ मैले बुझेको छु नि। हेर्नुहोस् न मेरो अवस्था के होला, म जस्ता हजारौँ मान्छे युवाहरू गरौँ भन्दाखेरि माइग्रेट भएर विदेश जान्छन् हजुर। अनि एउटा मान्छे लहै हारगुहार गर्दै गर्दाखेरि अर्थमन्त्री जस्तो, मेरो अर्थमन्त्री होइन संसारको अर्थमन्त्री हो, नेपालले चिन्ने, नेपालको देशको अर्थमन्त्री भनेर नेपालीको त हाम्रो लागि त अर्थै मन्त्री हो नि त। संसारले यो नेपालको अर्थमन्त्री भनेर चिन्छ भने मैले गएर हारगुहार गर्दैमा अनि पृथ्वी शाहको कालो धन अर्थमन्त्रीसँग जोडेर कसरी हुन्छ हजुर भनिबक्छ त? कालो धन हुन्छ? सिस्टमले ब्याङ्कबाट आइसकेपछि अर्थमन्त्रीले तपाईँलाई साथ दिनु गलत थियो भनेर भन्नेहरूलाई के भन्नुहुन्छ? ऋषिदाई, मलाई दुःख परेर म यहाँ आएँ, तपाईँले मेरो आवाज बोलिदिनु भयो, अनि यसै गरी अर्थमन्त्रीज्यूले मेरो आवाज बोल्नुभयो, ताकेता गरेर एउटा निवेदन लेखेर पठाइदेऊ न भनेर तलका मुनिका स्टाफलाई भन्नुभयो, सचिव सहसचिव को थिए उहाँहरूलाई भन्नुभयो, अधिकृतहरूलाई। उहाँले गल्ती चाहिँ के गर्यो? त्यसो 1 रुपैयाँ पनि तपाईँले अर्थमन्त्रीलाई दिनुभएको छैन। मैले दिनुपर्ने कारण किन? कमिसन यही पैसा मैले अर्थमन्त्रीलाई दिनु थियो। 14 करोड मैले अर्थमन्त्रीलाई किन दिने? कति रुपैयाँ दिनु? अर्थमन्त्रीलाई दिनुको साटो म राष्ट्र ब्याङ्कलाई दिन्थेँ नि त। दिन्थेँ किन भन्नुहुन्छ भने दिएँ, तर कमले मान्नु भएन। 25% खोज्नुभयो, 3 करोड खोज्नुभयो, 4 करोड खोज्नुभयो। त्यो सित्तैमा 14 करोड निकासी गर्नको लागि 3 करोड रुपैयाँ खोज्यो उनीहरूले। 25% नट अ जोक। 25% कुन चाहिँ काममा कुन चाहिँ धन्दामा पुग्छ होला हो? राष्ट्र ब्याङ्ककै कर्मचारीले खोजे। बिचौलियाहरू एक गरेर टेबल टक गरौँ, एक गरेर अनुसन्धान गरौँ। म जस्ता हजारौँ युवा, हजारौँ व्यवसाय, अन्य व्यवसाय भन्छन् ठुल्ठुला, अरबपति छैन नेपालमा, विश्वमा धनाढ्य छैनन्। 38 वर्षकादेखि 40 वर्षका मान्छेहरूले कति गरेका छन् ल हेर्नुहोस् त? मिलियन एन्ड बिलियन छन्। अनि हामी जस्ता युवालाई, इन्टरप्रेन्योर उद्यमशीललाई जहिले डाउन गर्ने एउटै समूह, एउटै व्यक्तिले फाइनान्स, त्यसरी चलाउँछ ब्याङ्क, वित्तीय निकाय, लघु वित्त। ल राष्ट्र ब्याङ्कका मान्छेको रिटायर भएपछि के हुन्छ ल तपाईँलाई? सामान्य मान्छे सामान्य भएर जान्छ। जो मान्छे चलखेल गर्छ नि त्यहाँ बिचौलियाको रूपमा, तिनीहरूको हरेक अहिले अनुसन्धान गर्नुहोस्, हरेक माइक्रो फाइनेन्समा उहाँहरूको सेयर छ, ब्याङ्कमा सेयर छ। त्यो पनि तपाईँको सेकेन्डरी सेयर होइन, डाइरेक्ट यति दिन्छु यति गर्छु भनेर गर्नुभएको छ। हरेक निकायबाट तपाईँको त्यो संस्थामा सधैँभरि बस्ने जो मान्छेहरू छन् उहाँहरूले हरेक इन्भल्भमा चाँचो पाँचो मिलाएर खानुहुन्छ। स्यालेरी कति हो तपाईँले अनुसन्धान गर्नुहोस्, उहाँहरूको इन्कम कति छ अनुसन्धान गर्नुहोस्। यो बोल्ने म पृथ्वी शाह जस्ता हजारौँ थिए, तर बिचरा पीडामा छन्, बोल्न सकेनन्। अब राष्ट्र ब्याङ्कमा भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ। अब भ्रष्टाचार अनियमितता नहुने भए, चलखेल नहुने भए, एउटै मान्छे सधैँभरि हुने, कि बानेश्वरका डाँडा काँडा उसैका हुने, पहाडदेखि तराई हिमालसम्म उनीहरूकै हुने जग्गा जमिन, उनीहरूकै छोराछोरी सेटलमेन्ट हुने हरेक ठाउँमा। अनि हामी गरिब सामान्य मान्छेले माथि जान नपाउने, यो त तपाईँहरूले बोल्नु पऱ्यो अनि माथि लिनु पऱ्यो नि, होइन र हजुर? अन्याय त म माथि हरेक कुरामा भएको छ। हेर्नुहोस्, मैले सत्य साबित गरिदिन्छु कुनै दिन आएको बेला। अहिले अझै पनि मलाई कुनै पनि गल्ती भएको छैन त? कुनै पनि गल्ती देखाउनुहोस्, 14 करोड कुनै पनि गल्ती देखाउनुहोस्। 14 करोड होइन, हरेक मेरो व्यवसायिक प्रकरणमा म त्यसको लागि मर्न तयार छु। पैसा हाल्यो, मान्छेले सम्बन्धित मान्छे समयमा पाएन भने के गर्छ होला? मैले पाइनँ, सेवा गरेर सेवा पाएन भने के गर्छ होला? मुद्दा नहालेर केही गर्छ? म त व्यक्ति पछि मुद्दा हालेर। तपाईँको आलोचना पनि त भयो नि सोसियल मिडियामा त, पृथ्वी शाहले अर्थमन्त्रीलाई किन सहयोग गरे, किन साथ दिए? अर्थमन्त्रीले साथ दिनुपर्ने कारण के हो पृथ्वी शाहलाई? म सामान्य मान्छे, कनेक्सनको कुरा, म सामान्य मान्छे राष्ट्र ब्याङ्कमा गएँ,
गइसकेपछि मलाई भेट्ने मौका दिनु भएन, मेरो एकाउन्ट खोल्नलाई आदेश दिएको थियो सम्पत्ति शुद्धिकरणले, त्यो आदेशको पालना गर्नु भएन। सम्पत्ति शुद्धिकरणले तपाईँको सबै जस्टिफाई गर्यो, मेरो इन्कम, आय व्यय, अडिट, ट्याक्स गएपछि उहाँहरूले क्लियर खल्न नोटिस गर्नुभयो, त्यो मलाई सुनाइ भएन भनेपछि त अनि म जाने कहाँ, के अरे अर्थ मन्त्रालय गएर कहाँ जाने, प्यारालल बढियो, गएर बिन्ती बिसाउनु मेरो गल्ती हो। एक्लै जानुभयो, कोही लिएर जानुभयो? एक्लै गएँ अर्थ मन्त्रालय जानलाई, के मन्त्रालय जानलाई, कौन सा यहाँ नेपालको मन्त्रालय जान, अमेरिका विश्वभरिमा एक्लै जाने मान्छे यहाँ जानलाई के गाह्रो हजुर? एक्लै व्यवसाय गरिरहेको छु वर्षौँदेखि, यत्रो व्यवसाय छ मेरो। तपाईँको लगानी कति छ व्यवसायमा आजको दिनमा? अहिलेको दिनमा मेरो लगानी 15 देखि 16 करोड छ मेरो व्यवसायमा, 12 करोड लोन छ मेरो। तपाईँको मेरो चाहिँ के भन्छ जग्गा जमिन गरेर तपाईँको 20-22 करोड होला। अनि योलाई 20-22 करोडलाई 10-12 करोड मेरो लोन तिर्ने सारा गरौँला भनेर ल्याएको पैसालाई उहाँहरूको आँखा लगाउनु पर्ने कारण के, 2 वर्षदेखि रोक्नु पर्ने कारण के भन्नुहोस् त ल? राष्ट्र ब्याङ्कका अमुक मान्छेहरूले यस्तो पनि दयनीय अवस्था हुन्छ, आँखाबाट दूर दूर रोएर म एउटा आमाले जन्माएको छोरा, उहाँहरू पनि आमा बाउ परिवार हुँदैनन् हजुर, मर्या भए के हुन्थ्यो, म कोभिडमै मर्या भए 2 वर्षदेखि नट। त्यसो तपाईँको भनाइ अर्थमन्त्री चाहिँ निर्दोष हो भन्ने तर्क आयो, कसरी भन्नुहोस् न? अर्थमन्त्रीले कुन चाहिँ मेरो केसमा कसको केसमा के चाहिँ गरेर दोषी हुने? उहाँ जतिको मान्छे भनेको हाम्रो लागि त सम्मानीय मान्छे हो, सम्मानित तर मान्छे। अर्थमन्त्रीको मिलोमतोमा सबै काम भइरहेछ भनेर भनिरहेछन् मान्छेहरूले, मिडियामा आइरहेछ संस्था। अर्थमन्त्रीको कसैलाई सेवा गराइ गयो, म जस्तै पृथ्वी शाह अथवा म गएर ल यो के हो विषयवस्तु बुझ्यो भन्दाखेरि तपाईँको मिलोमत हुन्छ? लेनदेन आर्थिक रूप कसरी हुन्छ? लेनदेन आर्थिक हुँदै होइन यो, उहाँहरूले हुँदै होइन त। उहाँहरूले यो स्क्यान्डल आइसकेपछि भन्नु पर्यो नि त, आक्षेप लगाउने बाटो के त? उहाँहरूले मिडियाबाजी गर्ने, जबरजस्ती लाद्ने मिडियामा, अनि गएर अर्थमन्त्रीलाई आक्षेप लगाएर चोखिन पाउनुहुन्छ? आफ्ना कर्तव्य योभन्दा राष्ट्र ब्याङ्कले अहिलेसम्म खाता खोलेको छैन, एउटा खोलेको छैन। सम्पत्ति शुद्धिकरणले रोकेका खाताहरू खोलिदिनु भयो, राष्ट्र ब्याङ्कले आफै मनमर्जीले आफू पैसा लालचमा परेर खाता रोकिदिनु भएको छ, उनीहरूको आफ्नो केस लगाउनु भएको छ। म व्यक्तिको पछि मलाई केस जिताउन लाग्ने कि केस लडाएर मेरो तपाईँको मेरो मलाई धराशायी पारेर रुनु मर्नु न बाँच्नुको अवस्थामा पुर्यायो राष्ट्र ब्याङ्कले? एउटा भन्नुहोस् त, मेरो दाइ भाइ होइनन् उहाँहरू? म त अहिले निलम्बन हुनुमा पनि मलाई बहुत दुःख छ, हेर्नुहोस् मैले ढाँटे होइन, मेरो केस जस्ता हजारौँ केस रहेछन् उहाँका, म मात्रै होइन। उहाँको विरुद्धमा? उहाँका विरुद्धमा निलम्बित आइरहेछ त 30 लाख रुपियाँ गभर्नर 30 महाप्रसाद अधिकारीको विरुद्धमा किन छैनन्? त्यही भएर नि हजुर, म एउटाको विरुद्धमा भएर होइन नि, त्यही 1000 कर्तुत देखेर त उहाँ निलम्बनमा पर्नुभयो। यो धराशायी ल्याउने, नेपालको तपाईँको यस्तो बजेट यस्तो सङ्कटको बेला तपाईँको माथि नबढाउने, अनि सरकारलाई असफल बनाउन गभर्नर लाग्नुभयो त? किन लाग्नु भएन? म त्यो चाहिँ भनिदिन्छु फेरि क्लियरली, किन लाग्नु भएन भन्नु त? महाप्रसाद अधिकारी भनेको एमाले भर्ती गरेको, एमाले भर्ती गर्दाखेरि अहिले कङ्ग्रेस र माओवादी गरेर गठबन्धनको सरकार छ, उहाँहरूले त्यो मेनिफेस्टो अनुसार चल्नु पऱ्यो कि आफ्नो मेनिफेस्टो अनुसार चलाउने राष्ट्र ब्याङ्क? मेरो भन्ने कारण होइन है, उहाँहरूको भन्दा देन मेरो छ ल नेपालमा, नेपाली जगतमा नेपालको केही गर्नलाई। किन भन्नुहोस् न, म 58 सालमा काठमाडौँ झरेको, हामी त्यतिखेर यो परिवर्तनको लागि ढुङ्गा हान्थ्यौँ, तर म कुनै पार्टीको सदस्यता थिएन, उहाँले आक्षेप लगाउनु भएको छ सदस्य माओवादीको भनेर, परिवर्तनको लागि सँगसँगै हिँड्थ्यौँ। म 2-4 दिन जेल पनि। माओवादी केन्द्रको सदस्य त हो नि? होइन, कुनै पार्टीको सदस्यता प्रमाणित ल्याउनुहोस्, मलाई तपाईँले यहीँ ल यसलाई छोपेर मार्नुहोस् भन्नुहोस्, म 100% मर्न तयार छु। त्यति छ मेरो त हिम्मत। तपाईँले 1 रुपैयाँ पैसा पनि जनार्दन शर्मालाई दिनुभएको छैन, ठ्याक्कै भने मैले दिनुपर्ने कारण के दिदिनँ म? मैले राष्ट्र ब्याङ्कमै दिए भए कुरा मिल्थ्यो, तर म मन्त्रालय पुगेपछि यत्रो दुःख। मन्त्रालयमा तपाईँ पैसा दिएर लेनदेन गर्नु न, किन गर्ने? काम बनाउनु किन गर्ने? जनार्दन शर्माले सेवा गराइ गइसके दुःख पाएँ भनेर यत्रो पीडा भोगिसकेपछि कोबाट पैसा खाएर रेकर्ड देखाउनु भएको छ? रेकर्ड देखाउन मेरो ट्याग गर्नुहोस् ल, मोबाइल हरेक कुरा ट्याग गर्नु, उहाँसँग डाइरेक्ट कुनै कसैसँग त्यो निकायको फोन भएको छ नि ल भन्नुहोस् त? कुनै पनि बिच म मोबाइल यहीँ राखिदिन्छु, तपाईँको मसँगै मोबाइल छ, प्रमाण छ, हरेक मोबाइलहरू मेरो अफिसका स्टाफहरूदेखि लिएर मान्छेले आक्षेप लगाएर मेरो कमाइको पैसा एउटा मान्छेलाई एउटा पार्टीगत समूहलाई आक्षेप लगाएर मलाई बदनाम गर्न खोज्ने, उहाँहरूलाई पाप लाग्छ। म अहिले पनि भन्दैछु हजुर ऋषि दाइ, किन भन्नु न, म व्यक्तिगत रूपमा पृथ्वी शाह, म जस्ता पीडित हजारौँ छन् त्यहाँ, ती हजारौँ मध्ये म एउटाले बोलेँ, अब मेरो पछि सङ्गठन भएर लाग्छन्, भोलि त्यहीँ गएर तपाईँले सहयोग गर्नुपर्छ, त्यहीँ गएर तपाईँको पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था हुनसक्छ। म देखाउँछु 1000 कर्तुत उहाँहरूका, म बोल्छु। अहिलेसम्म अन्य निकायमा अरूले बोलेको थिए, तर अब म लाग्छु कि हामी जस्तोलाई दुःख प्रमाणहरू धेरै छ, किन छैनन्? प्रमाण नभएको भए म यो गर्थेँ, त्यही प्रमाण भेटेर त्यही प्रमाणले सेफली राखेर भोलि यहाँबाट जाँदा जाँदै यसलाई त यहीँनिर प्रमाण मेटाउ भन्न पनि लाग्न सक्छ, तर म सेफ छु हरेक कुरामा। म यत्रो सानो उमेरमा यत्रो व्यवसाय गर्ने मान्छे, म त केही न केही त होला त मेरो। तपाईले गलत काम नगर्नुहोस् है। मैले व्यवसाय गर्नु के चाहिँ गलत? मैले पैसा यी ट्याक्स नतिरे यो के हजुर? मलाई 12 करोड कसरी? देशमा चाहिँ लुटतन्त्र नअपनाउनुस्। लुटतन्त्र मैले होइन, यो देशका
कर जति गरे नि यिनीहरूले ब्युरोक्रेटहरूको हेर्नुहोस्, राष्ट्र ब्याङ्कका कर्मचारीको हेर्नुहोस्, अन्य निकायको हेर्नुहोस् न, मैले कसरी लोकतन्त्र अप्नाएँ। म त व्यवसाय गर्छु, एउटा व्यक्तिको पछि 70-80 जना स्टाफहरू छन्, 3-4वटा फर्महरू छन्, चलिरहेका फर्महरू, अन्य मेरो त धराशायी बनाएँ। मैले कसरी गरेँ? विदेशबाट लिगली च्यानलबाट पैसा ल्याउँछु त मैले कुन चाहिँ करप्सन गरेर कुन चाहिँ तपाईँको ठग तन्त्र चलाएँ मैले। त्यसो यो पैसा रोकेको 3 वर्ष भइसक्यो है? 2 वर्ष भयो हजुर। 2 वर्ष भयो। 2 वर्षदेखि पैसा तपाईँले निकास गर्न सक्नु छैन हजुर। गरेको भए यो हुन्थ्यो अहिले गति, यो मिडियाबाजी हुन्थ्यो। यही मिडियाबाजीको कारणले उहाँहरूले केही पाउँछु कि भनेर उहाँहरूले पनि बुझाउने भाग नपाएपछि सबै भएको हजुर। यो कहिले पैसा पाउला नि त? अब त मलाई लाग्छ हजुरको पैसा त मैले पाउँछु नै, तपाईँले पैसा लिन्छु पाउनु नै। सुन्नुहोस्, मैले लिन्छु नै पैसा। त्यो उहाँहरूले लेखेर दिने पैसा त ब्याङ्कलाई हो नि त, यसको खाता खोलिदेऊ पैसा हालिदेऊ भनेर दिने त पैसा ब्याङ्कले हो नि त। तर पैसा त मैले लिन्छु नि। यदि मलाई बिगार्नै खोज्नु भने उहाँहरू पनि बिग्रनुहुन्छ, उहाँहरूले पनि दुःख मैले भन्दा बेसी पीडा पाउनुहुन्छ। तपाईँले पैसा पाउनु भएन भने समस्याहरू आउँछ। समस्या किन आउँदैन? मैले किन मलाई यत्रो मर्नुपर्ने अवस्था बनाएँ, धुरु रुवाएँ, रात दिनै म यस्तो तपाईँको मेन्टली प्रब्लम भएँ, मानसिक, शारीरिक, व्यावहारिक, व्यावसायिक भइसकेपछि अनि म चाहिँ नछोडौँला हजुर, म चाहिँ घर घरमै नजाउँला। लेखेर मैले निवेदन शुद्ध लेखेको छु, म मर्छु, त्यो मरेको दिन यो असुल गरेर देशको नाममा चढाउनुहोस् भनेको छु, देशमा दाखिला गर्नुहोस् भनेर मैले निवेदन लेखेर तपाईँले ल्याइदिन्छु। निवेदनमा तपाईँले के भन्नुभएको छ अरे? लेखेको छु मैले, मलाई यसरी यसरी दुःख दिएँ, म गर्ने मान्छे यति वर्षदेखि यति वर्षमा काम गरेँ, तर आज आएर मलाई यस्तो अवस्थामा बनाए, घरैसी पारिवारिक व्यवसायिक मानसिक रूपमा मलाई असन्तुलित बनाए यी मान्छेहरूले। 2-4 जना मान्छेले मरेको दिन चाहिँ यसको न्याय निसाब होस् भनेर मैले निवेदन लेखेको छु। लास्टमा मर्ने दिन चाहिँ लेख्छु त्यो नाम, हेर्नु होला। मलाई पैसा नदिएको खण्डमा राष्ट्र ब्याङ्कले तपाईँलाई पैसा दिएन भने बिना कारणले आत्महत्या गरेको दिन त्यो व्यक्तिको नाम लेखेर तपाईँ किन नलेख्ने? मृत्युवरण गर्नु किन नलेख्ने दाजु? म जस्ता मान्छेले म मर्दै गर्दा अरू मान्छे, अरू व्यवसाय गर्ने भाइ भतिजा नेपालका मान्छे माथि जान सक्छन् भने म किन नमर्ने? त्यो त कायर हो नि त। कसरी आत्महत्या भने अब तपाईँसँग भेट भयो, म माथि जान सक्छु, अब मलाई आत्मबल मिल्यो नि, यो आवाज आयो नि, आवाज बिनहरूको आवाजलाई हामी स्थान दिन्छौँ। आयो नि हजुर, धन्यवाद त्यसको लागि हजुरलाई धेरै धेरै। कान्तिपुर मिडियालाई पनि धन्यवाद, तर त्यहाँ भएका व्यक्तिहरूलाई चाहिँ अब के हो त्यो समयले जनाउला। थ्याङ्क यू सो मच, नमस्कार। धेरै धेरै धन्यवादहरू, मलाई यति बोल्ने अवसर दिनुभयो, मेरो पीडाको बारेमा सुनिदिनु भयो, यसै गरी अरूको बारेमा पनि सुनिदिनु होला। खुसी लाग्यो। कसैलाई कसैप्रति आक्षेप लगाएर कोही उन्मुक्ति हुँदैन, तर आक्षेप आउनुभन्दा अगाडि मान्छेले बुझ्नुपर्छ। धेरै धेरै धन्यवाद हजुर। हस्, थ्याङ्क यू। स्पोन्सर्ड बाई एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।